ડીપ સ્ક્વેર લેગમાં ફિલ્ડર સન લોંગ ઓન મેક્ઝેન ફિલ્ડર राम्रो बल संसारलाई फलो गरे वाइड भन्दा बाहिर फैले किन वाइड दिनु अम्पायरले भन्दा ब्याट्सम्यान अफ स्टम्प बाहिर बल गरिसकेका थिए राम्रो डिसिजन यहाँनिर र डट बल मुख्य कुरा डुगडुगी थामेर बस्नुहोस् दर्शकवृन्दहरू पाँच बलमा तेह्र रन एक सय अठाइस रन सात विकेट नोक्सानीमा एक सय एकचालिस रनको लक्ष्य पछ्याउँदैछ यता हाम्रो मुटु ढुकढुकीको गति बढेको छ भने संसार छेकको अवस्था के हुन पुगेको होला यो हामी महसुस गर्न सक्छौँ दबाबमा कसले राम्रो खेल्न सक्छ किशोर महतो कन्फिडेन्ट देखिन्छन् विराट जुन प्रकारले पहिलो बल फेरि यसपटक सफल गरेका छन् र अर्को डट बल र डाइरेक्ट हिट लागेको छ विकेट किपरले सिद्धान्त लोहनी डेन्जर इनमा छन् कन्फिडेन्ट छन् राजेश पुलामी जुन स्क्वायरमा फिल्डर बसेका थिए यो विकेटले खेल परिवर्तन गर्न सक्छ मलाई त लाग्छ आउट छन् हुने थर्ड एम्पायरमा डिसिजन हेर्न लायक हुनेछ यो खेल निकै नै रोमाञ्चकता दिएको छ राम्रो बोलिङ किशोर महतोको संसाद शेखलाई रुम दियो संसाद शेख मिड विकेट राम्रो खेल्ने ब्याट्सम्यान त्यसैले बिट भइरहेका थिए किशोर महतोसँग क्रिकेट खेल्ने गर्दछन् घरेलु क्रिकेट त्यसैले पनि राम्रो ज्ञान रहेछ बिच एक फिटले टाढा छन् यस प्रकार पन्ध्र रनको स्कोरमा आउट भएका छन् भीम सार्की पछि सिद्धान्त लोडी रन आउट जसको फाइदा टाइट या विकेट विराट नगर टाइटन्स यसपालि अब म नयाँ ब्याट्सम्यानलाई आएर सर्ट खेल्न त्यति सजिलो छैन नयाँ ब्याट्सम्यान विभिन्न खत्री चार बलमा तेह्र रन यस अर्थमा दुईवटा छक्का या तिनवटा चौका प्रहार गर्नुपर्नेछ जुन त्यति सजिलो छैन किशोर महतोका विरुद्ध लगातार दुई बल एउटै लाइनमा फाले किशोर महतो आफ्नो महत्त्व आज देखाउँदैछन् सफल पनि भएका छन् सबैभन्दा महत्त्वपूर्ण कुरा किशोर महतो फिल्डर रिड गरेका छन् फिल्डर अनुरूप बोलिङ गर्ने प्रयास जुन सबैभन्दा सकारात्मक सोच एउटा युवा बोलरद्वारा परिपक्वता देखिन्छ यहाँ एउटा किशोर महतोमा र आत्मविश्वास जुन प्रकारले उनी बोलिङ गरेका छन् त्यसले टिमलाई फाइदा मिलेको छ टाइटन्स टिमलाई थर्ड म्यान गली कभरको दिशामा एकजना फिल्डर छन् मिड अफ लङ अन डिप स्क्वायर लेग यदि विराट यहाँनिर टाइटन्सले जित हासिल गर्छ भने मेरो तर्फबाट त म्यान अफ द म्याच मात्रै तेस्रो बल डट बल क्रस द लाइन खेल्न गए राम्रो लेन्थको बल थियो अब जित टाढा टाढा देखिरहेको छ किनकि अब ठुलो सर्टको विकल्प छैन हिर्काउनु पर्नेछ यस अर्थमा हरेक बलमा म्याक्सिमम् रन चाहिएको छ ब्लास्टरलाई एकदमै राम्रो बलिङ गरिरहेका छन् किशोर महतो चमत्कार एउटा शब्द चमत्कारले अब बचाउनेछ फुटबल ब्लास्टर्सलाई र जुन प्रकारले प्रसन्न मुद्रामा बोलिङ गरेका छन् र अन्तिममा रेग्रेसन बोलरको रूपमा अर्को डट बल शानदार बोलिङ किशोर महतो नाम याद गर्नुहोस् जुन अवस्थामा आएर बोलिङ गरेका छन् लगातार अनुशासित बोलिङ गरिरहेका छन् कन्फिडेन्ट देखिएका छन् जुन सर्ट खेलेका थिए बल कहाँ थियो ब्याट कहाँ थियो कुनै तालमेल थिएन र बााउन्सरको प्रयोग राम्रो गरिरहेका छन् किनभने फाइन लेग पनि बाहिर छ हामी कुराकानी गरिरहेका थियौँ कि कुन प्रकारको बोलिङ गर्नेछन् किशोर महतो यर्कर एटेम्प गर्नेछन् कि बााउन्सर दिनेछन् तर यस ओभरमा चारका चार बल सर्ट अफ लाइन राखेका छन् जसमा चारै बल डट भएका छन् आफ्नो स्ट्रेन्थमा बोलिङ गरेका छन् महतोले लगातार एउटै खालको बल र सात दुईटा उठेको छ किनकि किशोर महतोले विराटनगर टाइटन्सलाई प्रतियोगिताको पहिलो जित दिलाएका छन् र अन्तिम ओभर म्याडन ओभर राखेका छन् त्यो पनि सेकेन्ड इनिङको वाह क्या शानदार जित विराटनगर टाइटन्सले फुटबल ब्लास्टर्सलाई पराजित गरेको छ बाह्र रनले र हिरो बनेका छन् किशोर महतो अन्तिम ओभरमा म्याडन ओभर